नमस्कार। हामी यहाँ आज यसरी आइपिआर को जुन चाहिँ यो प्रेस रिलिजमा यसरी आएको छौँ तपाईहरुको अघि। यो विशेष किन हामी यहाँ आएको छौँ भन्दाखेरि यो विशेष जुन चाहिँ अनरेबल चीफ मिनिस्टर साहबको जुन चाहिँ यो रिलिफ फर चालक गुरुजीहरूलाई जुन चाहिँ रिलिफ एनाउन्स गर्नु घोषणा गर्नु भएको थियो। लगभग 7201 वटा ड्राइभरको जुन चाहिँ लिस्ट बनिएको थियो हाम्रो चालक दिवसमा त्यसलाई घोषणा गरेको थियो। त्यसको बादमा के प्रक्रिया भयो, कसरी पैसा ट्रान्सफर भयो, कसरी के हुँदैछ, किनभने यहाँ अहिले यसो हेर्दाखेरि सोशल मिडियामा तपाईको यसै कतिपय देखिन्छ कि कतिजना अलिक आत्तिएको जस्तो यो पैसा आएन, पैसा पसेन भन्दाखेरि यस्तो हामीलाई लाग्यो कि अलिकति हामीले कुरा एउटा क्लियरिफाई गर्नुपर्छ जस्तो लाग्दाखेरि चाहिँ हामी आज यहाँ म हाम्रो यहाँ आरटिओइस्ट, डेप्टी आरटिओइस्ट अनि हाम्रो यहाँ बैंक म्यानेजर, सिस्को बैंक म्यानेजर लगायत हाम्रो एउटा टिम बनाएर तपाईहरुको अगाडि केही कन्फ्युजन छ भने हामी क्लियरिफाई गर्नु भनेर तपाईहरुको आएको छु। यसै गरी म अब फर्दर हाम्रो के छ, कतिजनाको डिटेल के कस्तो छ, चालकहरुको कतिजना डिस्ट्रिक्ट वाइज, एरिया वाइज के छ, त्यसको डिटेलको लागि म आरटिओइस्ट हाम्रो रोशन ज्यूलाई म रिक्वेस्ट गर्दैछु कि यसको डिटेल चलाउनुहोस्। थ्यांक यू सर। हामीले टोटल फर्स्ट लिस्टमा 7201 लिस्टको गभर्नमेन्ट अप्रुभल भएर जति अमाउन्ट सेंक्सन भएको थियो तपाईको 3,60 लाख रुपियाँ चाहिँ हामीले अलरेडी सिस्को बैंकलाई ह्यान्डओभर गरिसकेका छौँ। त्यसमा हामीले फेरि यो तपाईको भेरिफिकेसन गरेर चाहिँ डेटा हामीले सिस्को बैंकलाई फरवर्ड गर्नुपर्ने हुन्छ। त्यसरी हामीले चाहिँ सबै डिस्ट्रिक्टलाई मिलाएर हामीले त्यसरी डेटा हामीले फिड गर्दैछौँ। सोरेङमा जस्तो हामीले 301 डेटा हामीले पठाइसकेका छौँ। त्यसरी जोरथाङमा 826, गेजिङमा 363, नाम्चीमा 247, पाक्योङमा 134, सिङताममा 137, गान्तोकमा डी सिरिजको हामीले 323, गान्तोकमा जेड सिरिजको 594, गान्तोकमा जे सिरिजको हाम्रो 960। यसरी अरू टोटल हामीले अरू डिस्ट्रिक्टमा जो चाहिँ गान्तोकमा एन्ट्री गरेको थियो त्यसको फिगर छ तपाईको 249। यस्तो प्रकारले टोटल फिगर 4140 नम्बर चाहिँ हामीले सिस्को बैंकमा अलरेडी फरवर्ड गरिसकेका छौँ। त्यसमा जम्मा 3175 ड्राइभर्सहरूले अहिलेसम्म रिलिफको तपाईको रिलिफ प्याकेज उहाँको खातामा जम्मा भइसकेको छ। अनि रिमेनिङ तपाईको छ अब हाम्रो 3070 फिगर्स, यो चाहिँ फर्स्ट लिस्टको 7200 फिगर थियो। अनि त्यसको रिमेनिङ फिगर्स पनि हामीले इन अबाउट 2 डेज टाइम हामीले त्यसलाई तपाईहरुको सिस्को बैंकलाई हामी त्यसको जिम्मा दिनेछौँ। सिस्को बैंकबाट तपाईको एट द रेट अफ नियरली 1000 एन्ट्रिज पर डे गरेर चाहिँ हामीले त्यसलाई हामी सिस्को बैंकले त्यसरी गर्नुहुनेछ। फर्दर तपाईले सुन्नुभयो होला यहाँ हाम्रो जस्तै आरटी साहबले डिटेल ब्रेकअप दिनुभयो। यसरी नै अब जति फर्स्ट ब्याचमा पठाएको छ टोटल जुन चाहिँ छ लिस्ट अफ बेनिफिसियरिज भेरिफाई भएर फर्स्ट लट जुन चाहिँ हामीले सिस्को बैंकमा पठायौँ त्यो 4140 जना बेनिफिसियरिजको लिस्ट पठाएको छौँ। अनि त्यहाँदेखि कस्तो प्रकारले के गरी यहाँ हाम्रो सिस्को बैंकको म्यानेजर साहबकोबाटै तपाईले डिटेल चलाउनुहोस् भनेर म रिक्वेस्ट गर्छु। थ्यांक यू सर। तपाईको यो जुन चाहिँ रिलिफ प्याकेज चालकहरुको लागि छ यो स्टेट गभर्नमेन्टबाट सिस्को बैंकले डिस्पोज गर्दैछ र यो जतिजना 7201 ट्याक्सी चालकहरू हुनुहुन्छ उहाँ जसरी रिपोर्ट भन्नुअनुसार 4140 जनाको हाम्रोमा आइसकेको छ। र यसमा के हुन्छ भने तपाईहरुको जतिजना चालकहरू हुनुहुन्छ उहाँहरुको कति खेप तपाईहरुको अकाउन्ट नम्बरमा गल्ती हुन्छ, कोही बेला आईएफएससी कोडमा गल्ती हुन्छ, कोही बेला तपाईको उहाँहरुको नामै गल्ती भइरहेको हुन्छ र कोही इनअपरेटिभ अकाउन्ट्सहरू त्यसरी भएर गएको छ। त्यसले गर्दा त्यसमा 171 हरु रिटर्न पनि भएको छ हैन। अनि अहिले हामीले कम्प्लिटली 3004 3000 जना अनि 3004 जना चालकको चाहिँ कम्प्लिटली उहाँहरुको हामीले ट्रान्सफर गरिसकेका छौँ। र यसमा सम आएको थियो 3,60,05,000 रुपैयाँ। त्यो तपाईको 27 तारिक 8 महिना 2020 को दिनमा हामीले बेनिफिसियरिजलाई बाँड्नु लागि हाम्रो बैंकमा आयो। त्यसको अनुसारले हामीले ट्रान्सफर गरेको छौँ। र आजको दिनमा टिल टुडे हामीले 1,50,20,000 रुपैयाँ डिस्बर्स गरिसकेको छौँ हैन। अब रिमेनिङ जति अमाउन्ट छ जस्तै यहाँ 4140 बाट आज पनि अहिले यो तपाईको अनगोइङ प्रोसेस हो।
तपाईँ अहिले हामी यहाँ बात मार्दैछौँ ब्याङ्कमा ट्रान्सफर हुँदैछ होइन। अनि यो जति रिमेनिङ आज 100, 150 या 200, 500 जतिजना छन् उहाँहरूको आज अपलोड पनि भइहाल्छ होइन। र आज बेलुकासम्म हामीले 4140 को टार्गेट हामी कम्प्लिट गर्दैछौँ। र एउटा तपाईँको चालक दाजुभाइहरूलाई के एउटा रिक्वेस्ट छ भने चाहिँ तपाईँहरू हडबडी पटक्कै नगर्नुहोस्, किनभने तपाईँकोमा आएको छैन भनेर हडबडी नगर्नुहोस्। हामीले चाहिँ त्यो स्पेसिफाई गर्दैछौँ कि अकाउन्ट नम्बर करेक्ट होस्, आइएफएससी करेक्ट होस्, ताकि फर्किनै पैसा नफर्कोस् भनेर। इनफ्याक्ट तपाईँहरूले अगर कोही दाजुभाइहरूलाई सोध्नुभयो भने हामी बेलुका 8 बजी, 7:30, 9 बजीतिर फोन गरेर उहाँहरूकोबाट डिटेल्स कलेक्ट गर्दैछौँ। अब यस्टरडे मात्रै मलाई 3 जना ड्राइभर दाजुभाइहरूले उहाँहरूले आफ्नो अकाउन्ट नम्बरको करेक्ट डिटेल बेलुका 7:30, 8 बजीतिर दिनुभयो र त्यही अनुसारले हामीले त्यो रेक्टिफाई गर्दैछौँ। यो चाहिँ नहोस् कि हडबडीमा हामीले हाल्छौँ उहाँहरूकोमा पैसै पुग्दैन, त्यसले गर्दा फेरि ठुलो कन्फ्युजन हुन्छ। त्यसले गर्दा हामी त्यति मात्रै एउटा रिक्वेस्ट गर्छौँ कि तपाईँहरूले धैर्य गरेर राख्नुहोस्, तपाईँहरूकोमा पैसा जरुर आउनेछ। र यो प्रोसेस जुन चाहिँ तपाईँको पैसा हालिदिने प्रोसेस छ, जबसम्म यो सबै 7200 एकजना ट्याक्सी चालकको हाम्रो पैसा जाँदैन हामी पनि ब्याङ्कमा त्यसै बस्ने छैनौँ। हामी यो स्योर गर्छौँ कि तपाईँहरूको यो पैसा चाहिँ विदिन दिस विक अर नेक्स्ट विक तपाईँहरूको सबैको खातामा पुग्नेछ। र तपाईँहरूले अलिकति पेसेन्स मात्रै राखिदिनुहोस्। यो सबै सिस्टमेटिक कुरा हो, यसमा मैले गरेर या उहाँले गरेर त्यो हुने छैन। एउटा सिस्टममा गयो भने तपाईँहरूलाई प्रपरली पैसा पाउनुहुनेछ र तपाईँहरूलाई पनि सेटिस्फ्याक्सन हुन्छ कि भोलिको दिनमा तपाईँ ब्याङ्कमा आउनु पर्दैन पुग्नु लागि कि मेरो काम भयो के गयो भनेर। प्लस यति भन्दै म आशा गर्छु कि तपाईँहरूले चाहिँ पेसेन्स राखिदिनुहोस्, यो पैसा तपाईँहरूकोमा जरुर आउँछ। प्लस यो चाहिँ तपाईँहरूले अब सबैले सुन्नुभयो यहाँ डिटेल। म लास्टमा यो सबै एक मुष्टिमा यसको कन्क्लुजन गरेर म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो सायद सर्वप्रथम समय पहिलोचोटि होला जब कि यत्रो भारी बेनिफिसरिजको 7245 जनाको 11 तारिक अगस्तमा चालक दिवसमा अनरेबल चिफ मिनिस्टर साहबको घोषणा गरेर 5000 को पर हेड हिसाब गरेर 3,60,50,00,000 रुपियाँ चाहिँ टोटल गरेर 3,60,05,000 पैसा चाहिँ 28 तारिक 8 महिना नै ब्याङ्कमा चाहिँ चेक बुझाएको थियौँ हामीले, नम्बर 1। तर चेक बुझाएपछि तपाईँ यो पहिलोचोटि होला कि यो ब्याङ्क ट्रान्सफर हुँदैछ यसरी होइन कि मान्छेलाई भेला गरेर सबैलाई हात दिएर स्ट्याम्पमा गर्ने। त्यो गरेको भए त छिटो हुन्थ्यो, तर त्यो ट्रान्सपेरेन्सी हुँदैन, त्यो 100% पक्का हुँदैन। राइट मान्छेले पाउँछ कि सही मान्छेले पाउँछ कि गलत मान्छेले पाउँछ, अनि पाएपछि त्यो हिसाब किताब कसरी क्लोज गर्ने, पाएपछि त्यो सबै नगरेर चाहिँ अनलाइन गर्दा सबै ट्रान्सपरेन्ट हुनु लागि, सबै ट्रान्सपरेन्ट अनि सही मान्छेको खातामा डाइरेक्ट जाँदाखेरि कुनै कसै टेबल टु टेबल गएर कसैकोमा यो राहत गएर अफिसको बाबुकोमा या कसैकोमा गएर यो फाइल खेप्नु परेन। त्यसले गर्दाखेरि यो सिस्टमले गर्दाखेरि सायद तपाईँलाई लाग्दो होला यो ढिलो भयो या छिटो भयो, नम्बर 1। अनि म आफै त के लाग्छ भने हामी आफै पनि यसमा रात दिन गरिरहेको छौँ। जस्तै यहाँ ब्याङ्क सिस्को ब्याङ्क हाम्रो आफ्नो सिक्किमको ब्याङ्क हो, सिक्किमको ब्याङ्कले गर्नुहुँदैछ यो अनलाइन ट्रान्सफर यत्रो। म त एक प्रकारले उहाँहरूलाई सिस्को ब्याङ्कलाई कङ्ग्रेचुलेसन्स दिन चाहन्छु कि आज हाम्रो स्टेटको आफ्नो ब्याङ्कले तपाईँको यत्रो अनलाइन ट्रान्जेक्सन अरू ब्याङ्क बराबरमा अनलाइन ट्रान्जेक्सन गर्नुहुँदैछ, त्यसको लागि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। त्यो भन्दा भन्दै अब म यो छिटो हो कि यो ढिलो हो कि भन्ने यसको कुनै मापदण्ड छैन। यो पहिला अनप्रेसिडेन्टेड भन्छ, यो इतिहासमा भएकै छैन। यो फर्स्ट टाइम हो यतिजनालाई पैसा हाल्दाखेरि। तर यसको मतलब 50 लाई हाल्दा पास हो कि 35 मा 100 पायो भने पास हुने यस्तो मापदण्ड हुन्छ नि। तर यो त पहिलोचोटि गर्दैछ, त्यसले गर्दाखेरि अब उहाँहरूले अहिलेसम्ममा 4140 जुन चाहिँ फर्स्ट लिस्ट थियो, फर्स्ट लिस्टमा पनि पेपर अप टु डेट फर्स्ट लिस्ट 7240 को बेनिफिसरीको उहाँहरूले मोटर भेहिकलले पेपर अप टु डेट गरेर 4140 को डकुमेन्ट्स उहाँलाई दियो। त्यो डकुमेन्ट्स केलाउनुमा कति गाह्रो छ। त्यो नम्बरै ब्याङ्कको नम्बर कम्ती लामो हुँदैन, त्यो ब्याङ्कको नम्बर फेरि फोनसँग कनेक्टेड हुनुपर्छ, नाम सही हुनुपर्छ। त्यो सबै भएर त्यो सबै हुँदा हुँदै 4140 मा लगभग 3000
70 गयो अनि अरू जाँदैछ अनि रिजेक्ट जुन चाहिँ भएको छ जस्तै फोन नम्बर मिलेन, एउटा 0 नम्बर मिलेन, अकाउन्ट नम्बर मिलेन, आइएफसी कोड भन्ने हुँदो रहेछ त्यो नमिल्दा फर्केको चाहिँ 117 जना जति फर्केको छ। उहाँहरूलाई फेरि कल ब्याक गरेर तपाईको ब्याङ्क अकाउन्ट, ब्याङ्कको आइएफसी कोड फेरि उहाँहरूले कल गरेर गर्दैछ। म रिक्वेस्ट गर्छु कुनै फोन आयो भने तपाईहरुले जसले चाहिँ तपाईहरुले यहाँ ग्राहकको लागि एप्लाई गर्नु भएको छ, तपाईले ब्याङ्कको डिटेल दिनु भएको छ, तपाईहरुकोमा फोन बज्यो भने काइन्डली रेस्पोन्ड गरिदिनुहोस्। हुनसक्छ उहाँले 10 बजेतिर राति फोन गर्दैछ अरे, त्यति बेला रेस्पोन्ड गरेर सही ब्याङ्क अकाउन्टमा तपाईहरुको केही मिस्टेक भएको छ भने त्यसलाई सही गरिदिनु भयो। जति सक्दो यो पैसा चाँडोभन्दा चाँडो पुग्नेछ। नम्बर 1। नम्बर 2, अनि जति पनि यो 7245 जुन चाहिँ फर्स्ट लिस्टमा गर्यौं त्यहाँनि हामीले देख्यौं कि त्यसमा अझै कतिजना जेन्युइन राहत पाउने ड्राइभर चालक गुरुजीहरू छुटेको थियो। त्यसले गर्दा सेकेन्ड लिस्ट पनि हामीले अहिले मोटामोटी रेडी गर्यौं। त्यो सेकेन्ड लिस्टमा लगभग 2000 नयाँ उयोहरू हुन्छ। अब उहाँहरूलाई अलिक टाइम लाग्छ। ब्याङ्क अकाउन्ट दिँदाखेरि नेम अफ द अकाउन्ट होल्डर, आइएफसी कोड यो सबै दिँदाखेरि एकदमै क्लियर कट उहाँहरूलाई तपाईहरुले मिस्टेक नगरिकन दिने म तपाईहरुलाई रिक्वेस्ट गर्दैछु। म यति नै तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईहरु नआत्ति दिनुहोस्। तपाईहरुको मैला जहाज चाहिँ 7245 जुन चाहिँ फर्स्ट लटको हामीले गरेको छौं यो स्क्रुटिनी गरेर आज मंगलबार हो, यो हप्ता एन्डसम्म मेरो हिसाबमै मोटामोटी सबैको पैसा पुग्छ, सबैको अकाउन्टमा जान्छ। अनि यो 7245 को अझै माथि हामीले फेरि भेरिफाई गरेर तपाईको अब जस्तै हामीले देख्छ यहाँ लोकल हाम्रै लोकल चालक गुरुजीहरू हुनसक्छ यो के अरे तपाईको प्रोजेक्ट साइटमा दिल्ली नम्बर ट्रक यस्तो कुनै या वेस्ट बेंगल नम्बर ट्रक या कुनै कम्पनीको ट्रकहरू चलाएर मिसिनहरू चलाएर गर्दैछौँ। उहाँहरूको सबै लिस्ट गरेर 2000 लगभग पुगेको छ। अनि यो चाहिँ फाइनल लिस्ट बनिँदैछ। तपाईहरु कसैको त्यस्तो केही छुटेको जस्तो लाग्छ भने तपाईहरुले हाम्रो आरटीओ लिस्टको अफिसमा आएर रोशन सर र जिम्बा साहबलाई तपाईहरु सम्पर्क गर्न सक्नुहुन्छ। यो भन्दै म तपाईहरुलाई फेरि रिक्वेस्ट गर्छु कि तपाईहरु नआत्ति दिनुहोस्। यो पैसा सबै पस्नु पनि ट्रान्सपेरेन्टली पस्छ अनि 100% यो विदाउट ह्युमन इन्टरफेरेन्स मतलब मान्छेको उयसबाट तपाईँ टेबल कुद्नु परेन, एकदम क्लियर कट ट्रान्सपेरेन्ट सिस्टममा पस्छ। धन्यवाद।